दर्शकबिन साथीहरू, भुन्टी सिरियलमा यति बेला भने भुन्टीको भाउजूले घरमा तरकारी सकिएको छ र केही सामानहरू पनि सकिएको छ, तिमी बजार गएर सामान ल्याएर आऊ भनेर पठाउनुहुन्छ र त्यसै क्रममा भुन्टी तरकारीहरू किनेर घर फर्किँदै गर्दाको क्रममा घरदेखि निस्किँदा भाउजूले लगाएको नमिठो वचनहरू सम्झिँदै हिँडिरहेकी हुन्छन्। त्यस्तो भाउजूसँग म त्यो घरमा कसरी बस्ने होला, त्यस्तो नियत गरेको मान्छेसँग भनेर सोच्दै निराश भएर हिँडिरहेकी हुन्छन्। त्यति बेला भने एक्कासी अगाडिदेखि एउटा हातमा किताब बोकेर र ढाका टोपी लगाएर एकजना मान्छे पनि आइरहेको हुन्छ र उनी आफ्नै सुरमा हिँडिरहेको अवस्थामा त्यो केटा पनि आफ्नै सुरमा हिँडिरहेको हुन्छ र उनीहरू बीच एक्कासी ठोक्किन जान्छन् र भुन्टीको त्यो तरकारीहरू सबै भुइँमा झर्छ। भुन्टी भने अचम्म भएर हेरिरहेकी हुन्छन्। हो दर्शकबिन साथीहरू, त्यो केटा को होला त? अब भने भुन्टी सिरियलमा के होला त? अघिल्लो भागमा भने भुन्टीले भूपेन्द्रलाई सुप लिनको लागि भनेर बजार पठाएको बेलामा भुन्टीले भने एक्कासी आफ्नो दाइ र भाउजूलाई भने देखेकी हुन्छन् र भुन्टीले भने दाइ दाइ भन्दै चिच्याउँदा पनि टोक्कले भने एकदमै धेरै रिसाएका हुन्छन् र केही नबोली त्यहाँदेखि हिँड्न खोज्छन् र भुन्टी जान्छन् र त्यसै क्रममा टोक्कले आफ्नो दाइको हात समाउँछिन्। दाइ, हजुरले सुन्नु भएन, मैले यति धेरै बोलाइरहेको छु भनेर भन्दा पनि भुन्टीको हात फालेर उनी भने त्यहाँदेखि हिँड्छन् र भुन्टी भने निराश हुन्छन् र आफ्नो भाउजूलाई भेट्छिन्। भाउजू, किन हो दाइ यसरी हिँडिराख्नु भएको छ? मैले त्यत्रो चिच्याएर बोलाउँदा पनि सुन्नु भएको छैन त भनेर आफ्नो भाउजूसँग भन्छिन्। भुन्टीको भाउजू पूर्णिमाले भने भन्नुहुन्छ, हजुरको दाइ हजुरलाई देखेर धेरै रिसाउनु भएको छ, हजुरदेखि धेरै मन दुखाउनु भएको छ भनेर त्यहाँदेखि पूर्णिमा पनि टोक्कलेको पछि पछि हिँड्छिन् र टोक्कले भने धेरै रिसाएका छन्। अब भने भुन्टीको मनमा लाग्छ कि मैले दाइलाई बिन्ती गरेर मसँग नरिसाउनु न दाइ भन्दा पनि दाइ भने धेरै रिसाउनु भएको छ भनेर मनमा अनेक सोच्न थाल्छिन्। मैले यस्तो अवस्थामा छोडेर गएपछि म खुसी हुन सक्दिनँ भन्ने कुरा थाहा हुँदाहुँदै किन रिसाउनु भएको होला मेरो दाइ भनेर निराश हुन्छन् र भन्छन्, दाइ पनि रिसाउनु भयो भने मेरो त यो संसारमा को छ र भनेर भन्छन्। दाइले म यहाँ बसेको राम्रो मान्नु भएको छैन होला। दाइलाई भने राम्रो नलाग्दै पनि म यहाँ बसेको छु। अब भने छिटै सन्चो होस् मेरो बुढालाई भनेर भगवानसँग प्रार्थना गर्छिन्। भुन्टीले भने दाइ नबोल्दा साह्रै चित्त दुखाएकी छिन्। भूपेन्द्रको दाइले भने भुन्टीलाई धेरै माया गरेर त्यहाँ राखेका छन्। उनले फेरि पनि चाहन्छन् कि भुन्टी र भूपेन्द्र फेरि पनि एक होस्। भूपेन्द्रलाई निको भयो भने भूपेन्द्रले भुन्टीलाई धेरै माया गरोस्। उनीहरू एक भएको उनी हेर्न चाहन्छन्। यता भने टोक्कलेले भुन्टीको बारेमा धेरै सोचेका छन्। भुन्टीलाई भने टोक्कलेले धेरै माया गर्ने भएको कारणले अहिले उनी पूर्णिमाको बाबाको घरमा गएका छन्। त्यहाँ सबै गफ गर्दै बसिरहेका छन्। उनी भने केही बोलेका छैनन्, भुन्टीको बारेमा मात्र सोचिरहेका छन् र पूर्णिमाको बाबाले भन्नुहुन्छ, किन अरूको लागि पिर लगेको? हजुर र तिनीहरू आफ्नै नाता पनि त होइन भनेर भन्नुहुन्छ। त्यो सबै पूर्णिमाको बाबाको कुरा सुनेर भने टोक्कले एकदमै रिसाउँछन् र भन्छन्, बुवा, मैले मेरो बहिनीलाई यति धेरै सम्झाएर पनि उसले भनेको नमानेकोले मलाई रिस उठेको हो। तर रिस उठ्यो भन्दैमा उसँग नातै तोड्न सक्छु भनेर तपाईँले नसोच्नुहोस् बुवा भनेर भन्छन्। ऊ मेरी बहिनी मात्र नभएर दाजुभाइ, दिदीबहिनी, बाउ आमा सबै थोक उही नै हो। उसले दुःख पाउँछ कि भनेर चिन्ता छ मलाई।
त्यसले दिनरात दुःख दियो, रुवायो। अहिले त्यसकै सेवा गरेर बसेकी छे। त्यो पापी अपराधी ठिक भएपछि फेरि पनि त्यसै गरी दुःख दिन्छ, मलाई थाहा छ भनेर भन्छन्। त्यसैले मैले त्यसको छेउमा नपर भनेर सम्झाएको। त्यसले उसलाई साँचो माया गर्छे, त्यही भएर त्यसले त्यस्तो अवस्थामा छाडेर आउन सकेकी छैने। धेरै दुःख पाउँछे भनेर मैले रिसाएको हो बुवा। हजुरले हाम्रो सम्बन्ध बिगार्ने कुरा नगर्नु भनेर भन्छन्। पूर्णिमालाई भन्छन्, त्यो हाम्रो कोठामा आएकी होले हामीलाई नदेखेर साह्रै मन दुखाउँछे। जाम पूर्णिमा, बहिनीलाई सम्झाएर पठाऊ भनेर त्यहाँदेखि उनीहरू जान्छन्। यता भने भूपेन्द्रको दाजुले भुन्टी र भूपेन्द्रलाई माया र ख्याल गरेको देख्दा भने धेरै रिसाइएकी हुन्छन्। केही भन्न नसकेर छटपटाइरहेकी हुन्छन्। र त्यसै क्रममा भूपेन्द्रको दाइ आएर भन्छन्, किन छटपटाइरहेकी? माथि कोठामा जाऊ, बिरामी भाइ छ, उसको ख्याल राख। बुहारी छन्, उनलाई केही खानेकुरा खान देऊ। तिनलाई के चाहिएको छ पकाएर देऊ भनेर आफू भने अफिसतिर लाग्छन्। उनी भने रिसाएर माथि भुन्टी भएको ठाउँतिर जान्छन् र भुन्टीलाई भन्छन्, भुन्टी, तिमी सधैँ यसै गरी नै भूपेन्द्रको सेवा गर्छौ त भनेर भन्दा भुन्टीले, अब उहाँलाई ठिक नहुँदासम्म म यसै गरी सेवा गर्छु। आफ्नो बुढालाई यस्तो हुँदा छोडेर जान मनले मान्दैन रहेछ भनेर भन्छन्। भाउजूले भन्नुहुन्छ, अचम्मै रहेछ तिम्रो मन पनि। म त तिम्रो ठाउँमा भएको भए उहिले नै छाडेर जान्थे भनेर भुन्टीलाई भन्छन्। भुन्टी, अब हामी चाँडै यो घर र बिजनेस, यो भए जतिको प्रपर्टी आफ्नो नाममा गर्दैछौँ। अबको केही समयपछि भूपेन्द्रसँग न यो घर रहन्छ न त कुनै बिजनेस नै रहन्छ। उसलाई निको हुँदा त उसँग 1 रुपैयाँ पनि हुँदैन। पुरै कङ्गाल पतिको सेवा गरेर तिमी किन बसिरहेको छौ? त्यसैले अहिले नै विचार गर है। अहिले नै विचार गरेर तिमी आफ्नो बाटो लाग्यौ भने त्यसमै तिम्रो भलाइ हुन्छ भनेर चाहिँदो नचाहिँदो कुरा भुन्टीलाई सुनाएपछि भुन्टीले भन्छन्, मैले तपाईँहरूको सम्पत्तिमा कहिल्यै पनि लोभ गरेको छैन। मलाई कसैको सम्पत्ति चाहिएको पनि छैन र म सम्पत्तिको लागि यो सब गरिरहेको पनि होइन भनेर भुन्टीले भन्छन्। हो दर्शकबिन साथीहरू, हामीले पनि देखेका छौँ कि भुन्टीले आजसम्म कसैको सम्पत्तिमाथि आँखा गाडेको र सम्पत्ति चाहिएको छ भनेर भने हामीले कहिल्यै पनि सुनेका छैनौँ। भुन्टी त एक असल नारी हुन् जसले अरूको सधैँ भलो चाहन्छन्। उनले भने अरूलाई सधैँ निस्वार्थ र चोखो माया गर्दै आएकी छिन्। भूपेन्द्रको भाउजू भने पैसा धन सम्पत्ति भनेपछि उनलाई केही पनि चाहिँदैन। भुन्टी भने धेरै कुरा बुझ्ने र जान्ने छिन्। उनी भने धेरै मेहनती र लगनशील साहसी नारी हुन्। उनले भने सबैको भावना बुझ्छिन्। अरूले आफूमाथि जस्तो व्यवहार गरे पनि उनले भने अरूलाई सधैँ राम्रो गर्नुपर्छ भन्ने धारणा र विचार र सोच भने भुन्टीको मनदेखि कहिल्यै पनि हटेन। भुन्टीले भने दुःख परेको मान्छेलाई हेर्नुपर्छ, कहिल्यै पनि घमण्ड देखाउनु हुँदैन, धन सम्पत्तिको पछि लाग्नु हुँदैन भन्ने एक जनचेतनामूलक सन्देश भने यो कथा हेरेर बुझ्न सकिन्छ। अब भने के होला त दर्शकबिन साथीहरू, अब भने के होला त भन्ने विषयमा हामी अर्को भागमा चर्चा गर्नेछौँ र अबको आउने भुन्टी भाग भने हजुरहरूले हेर्न नछुटाउनुहोला भन्दै आजलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद।